नमस्कार सबैजनालाई टिएसएन पिएससी युट्युब च्यानलमा हजुरहरूलाई स्वागत गर्न चाहन्छु। सदाझै आज पनि 2078 जेठ 19 गते गोरखापत्र ज्ञान सगरमा प्रकाशित वस्तुगत लोकसेवा सामग्री लिएर आएकी छु। यो भिडियो शिक्षक सेवा, लोकसेवा, विभिन्न बैंक तथा संस्थानका परीक्षाका लागि निकै उपयोगी हुनेछ। वस्तुगत प्रश्न उत्तर अन्तर्गत प्रश्न नम्बर 1, हरित विकास र विश्वव्यापी लक्ष्य 2030 का लागि साझेदारी सियोल शिखर सम्मेलन कहिले सम्पन्न भयो? सन् 2021 मे 30 देखि 31 सम्म। गणतन्त्र कोरियामा आयोजित कार्बन तटस्थताका लागि हरित पुनः प्राप्ति विषयक भर्चुअल शिखर सम्मेलनमा 40 भन्दा बढी मुलुकका राज्य तथा सरकार प्रमुख, 21 अन्तर्राष्ट्रिय सङ्गठनका नेता, शिक्षा क्षेत्र, नागरिक समाज, व्यावसायिक समुदायका प्रतिनिधिको सहभागिता रहेको। शिखर सम्मेलनले जलवायु परिवर्तन सम्बन्धी वैश्विक सामूहिक कार्यलाई गति दिन बेलायतमा हुने कोप 26 सम्मेलनका लागि आधार तयार गर्ने जनाइएको। सम्मेलनमा मे 30 का दिन राष्ट्रपति विद्यादेवी भण्डारीले नेपाल सन् 2050 सम्ममा कार्बन तटस्थ मुलुक बन्ने लक्ष्यका साथ अगाडि बढेको बताउनु भएको। प्रश्न नम्बर 2, चीनमा एक दम्पतिलाई 3 सन्तानसम्म जन्माउन पाउने नीति कहिले बन्यो? सन् 2021 मे 31। यसअघिको 2 जनासम्म बच्चा जन्माउन पाउने नीति परिवर्तन गर्दै अब एक दम्पतिले 3 जनासम्म सन्तान जन्माउन पाउने नीति सरकारले ल्याएको हो। राष्ट्रपति सी जिनपिङद्वारा मे 31 को पोलिट ब्युरो बैठकमा उक्त नीतिलाई स्वीकृति दिएको। 10 वर्ष यता जनसङ्ख्या वृद्धि दर ह्वात्तै कम भएपछि राष्ट्रपति सी नेतृत्वको सरकारले जनसङ्ख्या बढाउन नयाँ नीति ल्याएको। चीनमा पछिल्लो वर्ष 1 करोड 20 लाख मात्रै बच्चा जन्मिएका थिए। सन् 2016 मा 1 करोड 80 लाख बच्चा जन्मिएका थिए। यस वर्षको जन्मदर सन् 1960 यताकै सबैभन्दा कम भएको जनाइएको। चीनमा सन् 1980 देखि 2015 सम्म एक दम्पतिले 1 जना सन्तान मात्रै जन्माउने नीति लागू थियो। सन् 2016 मा 2 सन्तानसम्म जन्माउन पाउने नीति लागू भयो। प्रश्न नम्बर 3, चलचित्र पत्रकारिता दिवस कहिले मनाइन्छ? जेठ 7। चलचित्र पत्रकार सङ्घ नेपालले 2078 जेठ 7 गते सङ्घको 22औं स्थापना दिवस तथा 19औं चलचित्र पत्रकारिता दिवस मनाइएको। सङ्घ दर्ता भएको दिनलाई आधार मानेर हरेक वर्ष जेठ 7 मा यो दिवस मनाउँदै आइएको। प्रश्न नम्बर 4, विष्णुमती नदी मुहान सम्बन्धी तीर्थलाई के भनी चिनिन्छ? सपन तीर्थ। प्रश्न नम्बर 5, नेपालमा राष्ट्रिय महिला अधिकार दिवस कहिले मनाइन्छ? जेठ 16। प्रश्न नम्बर 6, यस वर्षको माध्यमिक शिक्षा परीक्षा एसई कुन आधारमा गरिने भएको छ? विद्यालयको आन्तरिक मूल्याङ्कनबाट। कोभिड-19 महामारीका कारण एसई परीक्षा विद्यालयको आन्तरिक मूल्याङ्कनबाट गरिने भएको। कोभिड-19 महामारीकै कारण गत वर्षको एसई परीक्षा पनि विद्यालयको आन्तरिक मूल्याङ्कनबाटै गरिएको। प्रश्न नम्बर 7, गौतम बुद्ध अन्तर्राष्ट्रिय शान्ति पुरस्कार स्थापना कहिले भएको हो? विक्रम सम्वत 2062। प्रत्येक 5 वर्षमा प्रदान गरिने गौतम बुद्ध अन्तर्राष्ट्रिय शान्ति पुरस्कार पहिलो पटक विक्रम सम्वत 2065 बुद्ध पूर्णिमाका दिन प्रदान गरिएको। प्रश्न नम्बर 8, भू उपग्रहबाट पहिलो पटक टेलिफोन सञ्चालन भएको जिल्ला कुन हो? मुस्ताङ। प्रश्न 9, नेपालमा सहायता समूहको गठन कहिले भएको हो? सन् 1976। प्रश्न 10, सार्क सचिवालयबाट नियमित रूपमा निस्कने पत्रिकाको नाम के हो?
पिगन। प्रश्न 11 नेपालमा विद्युत सङ्केतबाट ट्राफिक नियन्त्रण गर्न कहिलेदेखि थालिएको हो? विक्रम सन् 2023। प्रश्न 12 नेपालमा भारतको पहिलो महावाणिज्य दूतावास कहिले र कहाँ खोलियो? विक्रम सम्वत 2061 माघ 4 वीरगञ्ज। प्रश्न 13 नेपालमा गणतन्त्र दिवस कहिले मनाइन्छ? जेठ 5। संविधान सभाको पहिलो बैठकले 2065 जेठ 15। नेपालमा गणतन्त्र दिवस कहिले मनाइन्छ? जेठ 15। संविधान सभाको पहिलो बैठकले 2065 जेठ 15 गते नेपाललाई सङ्घीय लोकतान्त्रिक गणतन्त्र घोषणा गरेको दिनको स्मरणमा हरेक वर्ष गणतन्त्र दिवस मनाउँदै आइएको। प्रश्न 14 राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा बङ्गलादेशको राजकीय भ्रमण कहिले भएको हो? विक्रम सन् 2077 चैत 9 देखि 10, सन् 2021 मार्च 22 देखि 23। प्रश्न 15 मन्त्री परिषदको 2078 जेठ 10 को बैठकले कोभिड-19 सङ्कटबाट व्यवस्थापन केन्द्र सीसीएमसी को प्रमुख कार्यकारी अधिकृत सीईओमा कसले नियुक्त गर्यो? बालानन्द शर्मा, नेपाली सेनाका पूर्व रथी। प्रश्न नम्बर 16 युवा तथा खेलकुद मन्त्रालयले खेलकुद पत्रकारिता पुरस्कार 2077 कसलाई प्रदान गर्यो? खेल पत्रकार कमल खत्री। पुरस्कार राशि रु 50,000। प्रश्न नम्बर 17 नेपालमा सबैभन्दा बढी पाटे बाघ पाइने राष्ट्रिय निकुञ्ज कुन हो? चितवन राष्ट्रिय निकुञ्ज। प्रश्न नम्बर 18 विश्व फुटबलको सर्वोच्च निकाय फिफाले सन् 2021 मे 27 मा जारी गरेको नयाँ वरियतामा नेपाल कतिऔं स्थानमा रहेको छ? 171औं। नेपाल दक्षिण एसियाली राष्ट्रको वरियतामा तेस्रो स्थानमा रहेको। प्रश्न नम्बर 19 नेपाली साहित्यका प्रथम शहीद भनी कसलाई चिनिन्छ? सुब्बा कृष्णलाल अधिकारी। प्रश्न नम्बर 20 केन्द्रीय पञ्जीकरण व्यक्तिगत घटना दर्ता सम्बन्धी कार्य गर्ने निकाय विभाग कुन मन्त्रालय अन्तर्गत पर्छ? सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालय। प्रश्न नम्बर 21 ब्रिक्स बैङ्कको प्रधान कार्यालय कहाँ रहेको छ? सङ्घाई चीन। प्रश्न नम्बर 22 नेपालमा प्रमुख जिल्ला अधिकारीको नियुक्ति कहिलेदेखि सुरु भएको हो? विक्रम सन् 2022 पुस 1। प्रश्न नम्बर 23 सरकारी कार्यालयमा साइनबोर्ड नेपालीमा राख्नुपर्ने व्यवस्था कहिलेदेखि भएको हो? विक्रम सम्वत 2018 जेठ 9। प्रश्न नम्बर 24 सर्वप्रथम मूल्य अवधि कर लागू गर्ने देश कुन हो? फ्रान्स 1954। फ्रान्स सन् 1954 देखि। प्रश्न नम्बर 25 नेपालको सबैभन्दा उच्च स्थानबाट बगेको अरुण नदीलाई अर्को के नामले चिनिन्छ? फुङचु। प्रश्न नम्बर 26 मनोवैज्ञानिक चिकित्सा प्रणालीका जन्मदाता को हुन्? सिगमन्ड फ्रायड। प्रश्न नम्बर 27 भारतमा बापु भन्नाले महात्मा गान्धीलाई चिनिन्छ भने नेताजी भन्नाले कसलाई चिनिन्छ? सुभाष चन्द्र बोस। प्रश्न 28 नेपालमा हायु जातिको मुख्य बसोबास कहाँ रहेको छ? रामेछाप र सिन्धुली। प्रश्न नम्बर 29 जलवायु परिवर्तन सम्बन्धी पेरिस सम्झौता अनुमोदन गर्ने पहिलो सार्क राष्ट्र कुन हो? मालदिभ्स। नेपालले सन् 2016 अक्टोबर 24 मा यो सम्झौता अनुमोदन गरेको। प्रश्न नम्बर 30 बीमा समितिबाट हालै सञ्चालन अनुमति प्राप्त गरेको पुनर्बीमा कम्पनी कुन हो? हिमालयन रि इन्स्योरेन्स कम्पनी। थ्याङ्क यू।